नेपाल सरकारले मिति 2080 साल साउन 23 गते मंगलबारका दिन राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरेको छ। राष्ट्रिय साइबर सुरक्षा नीति 2080 को बारेमा म यहाँलाई जानकारी दिन गइरहेको छु। सूचना प्रविधिमा भएको तीव्र विकाससँगै सामाजिक अन्तर्क्रिया, सार्वजनिक सेवा, सूचना प्रवाह यसमा आमूल परिवर्तन भइरहेको छ। सूचना प्रविधिको प्रयोगबाट पारदर्शी एवं प्रभावकारी सार्वजनिक सेवा व्यवस्थापनको अपेक्षा गरिएको हुन्छ। सूचना प्रविधिको निरन्तर विकास, बढ्दो प्रयोग एवं गतिशीलतासँगै सूचना प्रणालीमाथिको अनधिकृत पहुँचको समस्या पनि दिनानुदिन बढ्दै गइरहेको हुन्छ। राज्य व्यवस्थाको सञ्चालन, विकासको व्यवस्थापन, सार्वजनिक सेवा प्रवाह तथा जनताका दैनिक क्रियाकलापहरू सूचना प्रविधिमा निर्भर हुँदै गइरहेको अवस्थामा सूचना प्रविधि प्रणालीलाई भरपर्दो र सुरक्षित बनाई यसको प्रयोग मार्फत हुने सेवा प्रवाहमाथि जनताको विश्वास बढाउन आवश्यक देखिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट सूचना प्रणालीमाथि भइरहेका साइबर आक्रमण प्रतिरक्षा सुनिश्चित गर्नुपर्ने भएको हुन्छ। नागरिक अधिकारका विश्वव्यापी मान्यता, नेपालको संविधान प्रदत्त मौलिक हकप्रतिको प्रतिबद्धता समेतलाई कार्यान्वयन गर्न राष्ट्रिय साइबर सुरक्षा नीति आवश्यक छ। यस सन्दर्भमा सूचना प्रविधि प्रणालीमा साइबर आक्रमणबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न र भविष्यमा हुन सक्ने आक्रमणहरूबाट सुरक्षित रहन साइबर सुरक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा गरिएको यो नीतिमा उल्लेख गरिएको पाइन्छ। नेपालमा सबैभन्दा पहिला 2028 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्क प्रशोधनका क्रममा कम्प्युटर प्रविधिको प्रयोग भएको थियो। 2031 सालमा कम्प्युटरसँग सम्बन्धित पहिलो संस्था सेन्टर फर इलेक्ट्रोनिक्स डेटा प्रोसेसिङको स्थापना भयो, जसको नाम पछि परिवर्तन भएर राष्ट्रिय कम्प्युटर केन्द्र बनेको हो। सबैभन्दा पहिला 2028 सालमा राष्ट्रिय जनगणनाको तथ्याङ्कको प्रशोधन गर्ने क्रममा कम्प्युटरको प्रयोग भयो। 2031 सालमा कम्प्युटरसँग सम्बन्धित पहिलो संस्था, यसको नाम सेन्टर फर इलेक्ट्रोनिक डाटा प्रोसेसिङ भन्ने संस्थाको स्थापना भयो र यसको नाम पछि परिवर्तन भएर राष्ट्रिय कम्प्युटर केन्द्र भनेर स्थापना भयो। राष्ट्रिय सञ्चार नीति 2049, दूरसञ्चार सेवा ऐन 2053, दूरसञ्चार नियमावली 2054 लागू भए पश्चात मुलुकमा दूरसञ्चार सेवा खुल्ला एवं प्रतिस्पर्धी युगमा प्रवेश गरेको हो। विक्रमसम्म 2057 सालमा लागू भएको सूचना प्रविधि नीतिले सूचना प्रविधिलाई देशको बृहत्तर लक्ष्य हासिल गर्ने औजारको रूपमा स्थापित गर्ने अवधारणा अघि सारेको थियो। सूचना प्रविधिको उपयोगबाट सामाजिक एवं आर्थिक विकासका लक्ष्यहरू हासिल गर्दै गरिबी न्यूनीकरण गर्ने लक्ष्यका साथ सूचना प्रविधि नीति 2067 जारी भयो। यही नीतिमा सूचना प्रविधिको प्रयोगका सम्बन्धमा सूचनाको सुरक्षा एवं तथ्याङ्कको गोपनीयतालाई सुदृढ गर्ने विषयलाई पनि जोड दिएको थियो। सूचना तथा सञ्चार प्रविधि नीति 2072 मा सूचना प्रविधिको प्रयोगमा सुरक्षा एवं विश्वासको प्रत्याभूति गरिने, साइबर अपराधको रोकथाम तथा अभियोजन प्रणालीको विकास गरिने, साइबर आक्रमण पहिचान, रोकथाम, प्रतिरक्षा लगायतका आयामलाई सम्बोधन गर्ने कुरामा जोड दिएको छ। आवधिक योजनाहरूमा समेत साइबर सुरक्षाका विषयलाई जोड दिएको छ। सार्वजनिक तथा निजी क्षेत्रबाट समेत साइबर सुरक्षाका क्षेत्रमा केही कार्यहरू भइरहेका छन्। अहिलेको वर्तमान स्थितिका सन्दर्भमा यो नीतिमा भनिएको छ, नेपालको संविधानमा राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सरल र सहज पहुँच सुनिश्चित गर्दै राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने विषयलाई राज्यका नीतिमा पनि समावेश गरिएको छ। विद्युतीय कारोबारलाई व्यवस्थित, सुरक्षित र भरपर्दो बनाउनका साथै विद्युतीय अभिलेखमाथि अनधिकृत व्यक्तिको पहुँचलाई नियन्त्रण गर्ने उद्देश्यका साथ विद्युतीय कारोबार ऐन 2063 तथा विद्युतीय कारोबार नियमावली 2064 कार्यान्वयनमा रहेका छन्। विद्युतीय कारोबार ऐन 2063 र विद्युतीय कारोबार नियमावली 2064 अहिले कार्यान्वयनमा रहेका छन्। यस्तै सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सुशासन प्रवर्धन गर्ने लगायतका उद्देश्य राखेर सूचना तथा सञ्चार नीति 2072 जारी भई कार्यान्वयनमा रहेको छ। यस नीतिमा साइबर सुरक्षाको विषयलाई सम्बोधन गर्दै साइबर सुरक्षा निकायको स्थापना, साइबर आक्रमणको पहिचान, रोकथाम, प्रतिरक्षा लगायतका आयामको प्रभावकारी रूपमा सम्बोधन गर्ने, साइबर सुरक्षा सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने, आपतकालीन कम्प्युटर उद्धार समूहको स्थापना गरी साइबर सुरक्षा सम्बन्धी चुनौतीहरू शीघ्र सम्बोधन गर्ने व्यवस्था मिलाइने उल्लेख गरिएको छ। यसरी राष्ट्रिय सुरक्षा नीति 2075 ले साइबर सुरक्षालाई राष्ट्रिय सुरक्षाको एक महत्त्वपूर्ण आयामको रूपमा पनि समेटेको छ। यस्तै चालु आवधिक योजनाले साइबर सुरक्षा तथा गोपनीयता सम्बन्धी कार्य गर्नका लागि साइबर सुरक्षा अनुगमन केन्द्र स्थापना गरी
साइबर सुरक्षालाई प्रभावकारी बनाउने विषयलाई पनि जोड दिएको छ। डिजिटल नेपाल फ्रेमवर्क 2076 लागू भएको छ। यसमा पनि राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना लगायत साइबर सुरक्षासँग सम्बन्धित विषयलाई समावेश गरिएको छ। दूरसञ्चार तथा इन्टरनेट सेवा प्रदायकहरूको सूचना प्रविधि प्रणालीलाई समेटिने गरी साइबर सुरक्षा विनियमावली 2077 कार्यान्वयनमा ल्याइएको छ। सूचना प्रविधि प्रणाली व्यवस्थापन तथा सञ्चालन निर्देशिका 2071 का साथै अनलाइन बाल सुरक्षा निर्देशिका 2076 कार्यान्वयनमा रहेका छन्। नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममा साइबर सुरक्षा सम्बन्धी विषयलाई प्राथमिकताका साथ उल्लेख गरिँदै आएको छ। यो भयो नेपालमा भइरहेको साइबर सुरक्षा सम्बन्धमा भएका नीतिगत व्यवस्थाहरूको बारेमा। यसका केही समस्या र चुनौतीहरू पनि रहेका छन्, जसलाई यस नीतिमा समस्याको रूपमा बुदागत रूपमा दिएको छ। साइबर सुरक्षाको लागि प्रभावकारी कानुनी व्यवस्था तथा संरचना नहुनु यो पहिलो समस्याको रूपमा उल्लेख गरिएको छ। यस्तै दोस्रोमा साइबर सुरक्षा सम्बन्धी भौतिक तथा प्राविधिक पूर्वाधारको कमी हुनु यो दोस्रो समस्याको रूपमा रहेको छ। यसैगरी तेस्रो समस्या चाहिँ साइबर सुरक्षाको क्षेत्रमा दक्ष जनशक्ति तथा अनुसन्धानको कमी हुनु यो तेस्रो समस्याको रूपमा रहेको छ। साइबर सुरक्षा सम्बन्धी सचेतनाको कमी हुनु यो अर्को समस्या अथवा चौथो समस्याको रूपमा रहेको छ। यस्तै साइबर सुरक्षा सम्बन्धमा आन्तरिक तथा बाह्य समन्वयमा कमी हुनु यी पाँचवटा साइबर सुरक्षा सम्बन्धी समस्याहरूलाई यो नीतिमा उल्लेख गरिएको छ। यस्तै चुनौतीहरू पनि छन्। यी चुनौतीहरू सूचना तथा सञ्चार प्रविधि प्रणालीमा हुने साइबर आक्रमणको जोखिम न्यून गर्नका लागि नीतिगत र संरचनागत व्यवस्था गर्नु, साइबर सुरक्षाको सुनिश्चित गर्न समयानुकूल अनुसन्धान तथा क्षमतामा आधारित दक्ष जनशक्तिको विकास र उपयोग गर्नु। यस्तै अर्को चुनौतीको रूपमा राष्ट्रिय संवेदनशील पूर्वाधारको पहिचान एवं संरक्षण गर्नु, सार्वजनिक व्यावसायिक र व्यक्तिगत सूचना तथा तथ्याङ्कमा अनधिकृत पहुँच नियन्त्रण गर्नु, नागरिक सेवामा विश्वसनीय डिजिटल प्रणाली र साइबर सुरक्षाको प्रत्याभूति गर्नु, साइबर सुरक्षाका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोग तथा समन्वय गर्नु यी चुनौतीको रूपमा रहेका छन्। यस्तै नीतिको आवश्यकता किन रह्यो भन्ने विषयमा यो नीतिमा पनि उल्लेख गरिएको छ। मुख्य गरी यस नीतिले सङ्कलित, प्रशोधित, सङ्ग्रहित, प्रकाशित एवं प्रसारित सूचना, तथ्याङ्क एवं सूचना तथा सञ्चार प्रविधि प्रणालीको गोपनीयता, अखण्डता, उपलब्धता, प्रमाणिकता र आधिकारिकताको स्तर वृद्धि गर्न संवेदनशील पूर्वाधार प्रदायकहरूले सञ्चालन गरेका वा उपयोग गरेका सूचना प्रणालीको जोखिम व्यवस्थापन तथा क्षमता वृद्धि गर्न समेत महत्त्वपूर्ण आधार निर्माण गर्ने हुँदा उत्थानशील साइबर स्पेस निर्माणका लागि राष्ट्रिय साइबर सुरक्षा नीति तर्जुमा गर्न आवश्यक देखिएको छ भनेर यो नीतिको आवश्यकताको विषयमा यहाँ उल्लेख गरिएको छ। यस्तै दीर्घकालीन सोचको रूपमा सुरक्षित एवं उत्थानशील साइबर स्पेसको निर्माण यसको दीर्घकालीन सोच रहेको छ। यसको ध्येय कानुनी र संस्थागत संरचना निर्माण, जनचेतना अभिवृद्धि र क्षमता विकास गर्दै विधि, प्रविधि र जनशक्तिको संयोजनबाट सूचना तथा तथ्याङ्क एवं सूचना सञ्चार तथा प्रविधि प्रणालीलाई सुरक्षित बनाउने यसको मुख्य ध्येयको रूपमा यो नीतिमा उल्लेख गरिएको छ। यस्तै लक्ष्यको रूपमा विश्वव्यापी साइबर सुरक्षा सूचाङ्क जसलाई ग्लोबल साइबर सेक्युरिटी इन्डेक्स छोटकरीमा यसलाई GCI भनेर भनिन्छ, यो स्कोर अहिले 44.99बाट आगामी 5 वर्षभित्रमा 60, 10 वर्षभित्रमा 70 र 15 वर्षभित्रमा 80% पुर्याउने साइबर सुरक्षा सूचाङ्कलाई 80% सम्म पुर्याउने 15 वर्षभित्र 80% सम्म पुर्याउने लक्ष्य लिएको छ। यस्तै यहाँ 5वटा उद्देश्यहरू रहेका छन् र यो उद्देश्य परिपूर्ति गर्नका लागि विभिन्न 9वटा रणनीतिहरू यहाँ उल्लेख गरिएको छ। यी 9वटा रणनीतिको मार्फत यी उद्देश्य पूरा गर्ने उद्देश्य राखिएको छ भने रणनीतिहरूलाई पूरा गर्नका लागि छुट्टै कार्यनीति पनि यो नीतिमा उल्लेख गरिएको छ, जसलाई क्रमशः रणनीति नम्बर 1 देखि रणनीति नम्बर 9 सम्मका यी कार्यनीति पनि यहाँ उल्लेख गरिएको छ, जसलाई यहाँले विस्तृत रूपमा यसलाई अध्ययन गर्न सक्नुहुनेछ। यसलाई यो विस्तृत उल्लेख गरेको पाइन्छ। यस्तै यसको संस्थागत व्यवस्था सम्बन्धमा रहेको छ 12औं नम्बरमा भने यसको नीतिको समग्र निर्देशन, सहजीकरण तथा मार्गदर्शनको लागि ध्यायवंशीको निर्देशक समिति गठन गरिनेछ भन्ने उल्लेख गरेको छ, जसमा मन्त्री सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीको अध्यक्षतामा एउटा निर्देशक समिति गठन गर्ने व्यवस्था समेत
यो निर्देशनमा गरिएको छ र यस निर्देशक समितिको काम कर्तव्य अधिकार, यस्तै साइबर सुरक्षा कार्यान्वयन समितिको व्यवस्था गरिएको छ र यसको कार्यान्वयन समितिको काम कर्तव्य अधिकार समेत यहाँ उल्लेख गरिएको छ भने यस्तै विषयगत निकायहरूको भूमिका पनि यहाँ उल्लेख गरिएको छ। आर्थिक पक्ष, कानुनी व्यवस्था, यसको अनुगमन र मूल्याङ्कन, यस्तै यसका केही जोखिमहरूको बारेमा पनि यहाँ दिइएको छ। यसरी भर्खरै मात्रै अथवा 2080 साल साउन 23 गते नेपाल सरकारले स्वीकृत गरेको राष्ट्रिय साइबर सुरक्षा नीति 2080 को बारेमा यहाँले विस्तृत रूपमा यसलाई अध्ययन गर्न सक्नुहुनेछ भने मैले यस सामग्रीमा छोटकरी रूपमा यो नीतिको बारेमा सरसर्ती जानकारी गराएको छु। पक्कै पनि यहाँलाई यो सामग्री उपयोगी रह्यो होला भन्ने अपेक्षासहित बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।